Okay, so question number 7, from the following information, prepare these statements: opening WIP 800 units with given facts of 3200 material, labor 960, overheads 320, input of material 9200 units, current cost incur gareko cha 36,800, 16,900, 8,250, normal loss 8% of total input, scrap realizing 4 rupees per unit, closing WIP 900 units, transfer to next process 8,700, डिग्री अफ कम्प्लिसन ओपनिङ स्टकको दिएको छ र क्लोजिङ स्टकको पनि दिएको छ है. त यो क्वेशनमा हेर्ने हो भने ओपनिङ स्टकको डिग्री अफ कम्प्लिसन दिएर तल जुन पोइन्ट नम्बर 9 छ त्यो यदि साइलेन्ट भएको भए त्यो नभएको भए हामी चाहिँ फ्री हुन्थ्यौँ. हामी कसरी फ्री हुन्थ्यौँ? कुनै पनि मेथड फलो गर्नको लागि फ्री हुन्थ्यौँ. हामी फिफो पनि गर्न सक्थ्यौँ, हामी वेटेड एभरेज पनि गर्न सक्थ्यौँ. तर यो क्वेसनले स्पेसिफाई गरेको हुनाले हामीले एभरेजै गर्नुपर्छ. लिफो किन गर्न सकिन्न? बिकज ओभरहेडको डिग्री अफ कम्प्लिटनेस यदि हेर्नुहुन्छ भने ओपनिङभन्दा क्लोजिङमा चाहिँ 30% 40-30 झड्या छ. त्यो त्यो सिचुएसन भनेको प्र्याक्टिकली पोसिबल नभएको हुनाले हामी लिफो मेथड चाहिँ एडप्ट गर्न सक्दैनौँ. हामी कुनै एउटा क्वेसन गरौँला लिफो मेथडमा पनि लास्टमा गएर, दो हामीलाई थाहा छ कि हामी नर्मली अर्गनाइजेसनहरूमा लिफो मेथड या वेटेड एभरेज मेथड नै फलो भइरहेको हुन्छ. लिफो इज समथिङ विच इज भेरी अनकमन है. ल again I stress one more point, when there is no information about degree of completion aundaina tara pani hami sikhi rakhnu parcha lifo method pani hai. So if there is no information about degree of completeness of opening a stock, despite there is existence of opening a stock, simply बुझ्नुहोस् कि यस क्वेसनलाई फिफो मेथडबाट पनि गर्न सकिन्न, लिफो मेथडबाट पनि गर्न सकिन्न, मात्रै वेटेड एभरेजबाट गर्नुपर्छ. सो ओपनिङ स्टक हुँदाहुँदै पनि ओपनिङ स्टकको डिग्री अफ कम्प्लिसन साइलेन्ट छ भने हामी एभरेज मेथडबाट मात्रै गर्छौँ. किन? बिकज एभरेज मेथडबाट गर्दा ओपनिङ स्टकको सिग्निफिकेन्स हामी मिक्स गरिदिन्छौँ करेन्ट पिरियडसँगै. ओपनिङ स्टकको डिग्री चाहिँदैन. यो क्वेसनमा दिएको भए पनि तर मेथड स्पेसिफाई गरेको हुनाले विल बी डुइङ इट है. ल सो लेट्स डु इट. पहिला स्टेटमेन्ट statement of equivalent production, ल क्वेसनमा मैले के भने एकछिनको लागि के एज्युम गर्नु पर्यो कि मसँग कुनै ओपनिङ स्टक छँदै थिएन. ओके ग्रेट. त्यसको मतलब म टोटल कति युनिट प्रोसेस गरिरहेछु? 10,000 युनिट. त्यसबाट मेरो कति फिनिस गुड्समा गइरहेछ? 8,700. क्लोजिङमा कति छ? 900 युनिट्स. नर्मल लस कति हुन्छ? 800 युनिट. क्विकली लेख्नु त्यसो भए, ट्रान्सफर टु नेक्स्ट प्रोसेस 8,700, क्लोजिङ WIP 900, नर्मल लस 800, टोटल कति हुनुपर्ने? 10,000. यसको मतलब यो नर्मल लस चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा कति आउने भयो? हाउ मच वुड बी एबनर्मल लस हियर? 400. गेन हुन्छ कि लस हुन्छ? ओ ग्रेट, गेन भइरहेछ. सो एबनर्मल गेन, सो 9, 8, 17, 7, 14, 400 को गेन भयो राइट. ल अब डिग्री अफ कम्प्लिटनेसको कुरा गरौँ. फिनिस गुड छ भने 100%, एभ्री एलिमेन्ट वुड बी 100%, मेटेरियल पनि, लेबर पनि, ओभरहेड्स पनि. 8,700, 8,700, 8,700 है. क्लोजिङ WIPको डिग्री अफ कम्प्लिटनेस दिएको छ क्वेसनमा 170 र 30. 100%, 970%, 630, 30%, 270. है, नर्मल लस हामीले
बारम्बार डिस्कस गर्दै आएको छौँ, नर्मल लस वुड बी जीरो फर एभ्रिथिङ, एबनर्मल गेन. हामीले यसमा पनि अस्ति भर्खर लेख्यौँ कि एबनर्मल लस पनि 100% हुन्छ यदि क्वेशनमा के लेखेको छैन भने, गेन त हुन्छ नै 100. सो 400 400 400 क्विकली इक्विवेलेंट यूनिट कति हुने भो, 9200, यहाँ 230, 8930, यहाँ 8730, 8570. कसैले के समस्या भयो भने मलाई रोक्न सक्नुहुन्छ, पिङ गरेर म च्याट पनि हेर्दै गइरहेको छु है. सेकेन्ड स्टेटमेन्ट इज स्टेटमेन्ट अफ कॉस्ट पर इक्विवेलेंट यूनिट. एलिमेंट्स ऑफ कॉस्ट, कॉस्ट इंकर्ड इक्विवेलेंट यूनिट्स, देन कॉस्ट पर इक्विवेलेंट यूनिट. अहिले मैले लेखेको हेडिङमा र योभन्दा पहिले लेखेको हेडिङमा अलिकता मैले डिफर गरेको छु है. कसैले भन्न सक्छ के डिफरेन्ट गरेको छु हामी? क्यान समबडी टेल मी वाट इज द डिफरेन्स बिट्विन वाट आई रोट, वाट आई युज टु राइट अर्लियर डुइङ फिफो मेथड एन्ड अल, र अहिलेकोमा? कसैले के भन्न सक्छ? यस, ड्युरिङ द पिरियड. हामी कस्ट इन्कर ड्युरिङ द पिरियड लेख्थ्यौँ, अहिले मात्रै कस्ट इन्कर लेखेको छु. किन? बिकज पहिलेको सिचुएसनहरूमा करेन्ट पिरियडको कस्टलाई मात्रै एलोकेट गर्ने कोसिस गरिरहेको थियौँ. अहिले मात्रै करेन्ट पिरियडको कस्ट होइन, बल्कि ओपनिङवाला कस्ट पनि करेन्ट पिरियडकै कस्ट मानेर हामीले गर्ने भएको हुनाले त्यो पिरियडलाई स्पेसिफाई गर्नु जरुरी छैन. इट वुड बी इन्क्लुसिभ अफ एभ्रिथिङ है. सो मेटेरियल लेबर ओभरहेड. होइन, मिस्टेक त हुन्न है, लेखिदियो भने मिस्टेक त हुन्न, तर अगेन आफूलाई नै जब यो कुरा थाहा छ भने किन त्यो सिली पनि किन गर्ने? मिस्टेक मानिँदैन है लेखेर. तर क्यालकुलेसनमा तपाईँले जोड दिनु हो भने त्यति साह्रो चाहिँ सार्प डिस्टर्बेन्स चाहिँ हुने गर्दैन है. ल, मेरो इक्विवेलेन्ट युनिट चाहिँ 9200, 8930 र 8570. सो मैले तल लेखिराख्नु कारण थियो कि मैले इजिली त्यहाँ कोपी गर्न सकौँ. ल, कस्ट इन्कर्ड कति कति भएको छ त? एउटा चाहिँ 36,800 करेन्ट कस्ट इन्कर्ड छ, र ओपनिङमा 3200 थियो. सो हामीले यहाँ 3200 प्लस 36,800 है. तर नर्मल लसको पनि त रिकभरी भएको छ. 800 युनिटलाई बेच्ने हो भने कति रिकभरी भइरहेछ? 4 रुपियाँको दरले 3200 माइनस 3200, सो इफेक्ट कति भइहाल्छ अल्टिमेटली? 36,800 नै भइहाल्छ है. लेबरको कुरा गर्नुहुन्छ भने लेबर चाहिँ 960 पहिलादेखि नै थियो, 16,900 अहिलेको पनि भएको. 960 प्लस 16,900 कति भयो? 17,860 है. र ओभरहेडको कुरा गर्ने हो भने, ओभरहेडको कुरा गर्ने हो भने कति थियो ओपनिङमा? 320 र 8,250. 320 + 8,250 = 8,570 है. र यिनीहरूको म सामने सामने लेखिदिन्छु, तल माथि छ. सो 9,200 यो चाहिँ 8,930 थियो, यो 8,570. 4 रुपिस, 2 रुपिस है. क्लियर छ? क्लियर छ है. ल, थर्ड स्टेटमेन्ट गरौँ त्यसो भए. थर्ड स्टेटमेन्ट गरौँ.
एलिमेंट्स अफ कॉस्ट हामीले के को भ्यालुएसन गर्नु छ एउटा एबनॉर्मल गेन को एउटा फिनिश्ड गुड्स को अर्को क्लोजिंग डब्ल्यूआईपी को सो ट्रान्सफर्ड टू नेक्स्ट प्रोसेस दैट इज फिनिश्ड गुड्स इसको वैल्यू गरौ त्यसपछि क्लोजिंग डब्ल्यूआईपी को क्लोजिंग डब्ल्यूआईपी को भ्यालुएसन गर्नु छ र लास्टमा गएर एबनॉर्मल गेन को पनि भ्यालु गर्नु छ है ल मटेरियल्स at the rate of 4 per unit, labor at the rate of 2 per unit, and overheads at the rate of 1 per unit. Hey? So, 4, 2, 8, into. Manus, the kati units here, the finished goods, kati units, the equivalent unit? Kati thiyo? 8,000? Finished goods, equivalent unit kati thiyo? 8,700 se thiyo? सबैमा मटेरियलमा पनि लेबरमा पनि ओभरहेडमा पनि डब्ल्युआईपीको कुरा गर्नुहुन्छ भने कति थियो मटेरियलमा 900, 630, 270 थियो यो 400, 400, 400 है सो टोटल कति हुने हो भन्नुहोस् कति भन्नुहोस् त टोटल कति हुने हो है साठ हजार नौ सय यस अर्कोमा अर्को टोटल कति हुने भयो 5130 र यो 2800 क्लियर ग्रेट क्लियर छ यहाँसम्म अब लास्टमा गएर हामीले प्रोसेस अकाउन्ट बनाइदियौ मेन मलाई चाहिने फिगर भनेको यो अहिले भर्खरै बनाएको स्टेटमेन्टको जुन भ्यालु छ नि द्याट वाज वाट वी इन्टेन्डेड टु नो फर डुइङ सो वी end up preparing these three statements eventually tara yo tinuda statement banaye pachi jun tinuda value hamile tha payau ni tei value nai malai chahiye to because malai process account banaunu pardecha tara process account banauda khiri aba process account ko bela ma because main statement tapai ko yahi ho process statement tesari yo banaune bela ma je relevant information cha telai as it is lekhnu hai units amount units amount to balance brought down 800 units kati rupiya ko thyo 800 units kati opening cost cha kati cha 4480 yes 4480 then materials thapya cha 9200 units ma kati cost thapya thyo 36800 then labor cost incur garya cha then overheads cost incur garya cha kati kati incur garya cha 16900 ra 8250 by normal loss 800 unit 3200 rupya by hamle arko process ma transfer gareko chhau so by next process account ani by balance CD that is closing stock यो 8700 unit थियो यो 900 unit थियो यतातिर abnormal gain थियो 400 इसको value 2800 इसको value 60900 र closing stock को value कति थियो closing stock को value कति थियो वर्कड़ी करें 10400 टोटल में हेन 68,000 69,000 बन की है ना 230 69230 क्लियर छ यहाँसम्म राइट नर्मल लस र एबनॉर्मल गेन अकाउन्ट बनाउन त सकिन्छ है तर पनि रिक्याप गर्नको लागि म नर्मल लस र एबनॉर्मल गेन अकाउन्ट क्विकली बनाइदिन्छु है जस्ट फर रिक्याप दो तपाईँ सबैजनालाई आउँछ सो नर्मल लस अकाउन्ट यतातिर एबनॉर्मल
गेन अकाउंट, राइट। यहाँ टू प्रोसेस अकाउंट बाट 8 से 32 से आएको छ, यहाँ बाई प्रोसेस अकाउंट बाट नहीं 4 से कति रुपया को 2800 रुपया को, राइट। अब ये 800 यूनिट बाट जब मेरो गेन नहीं भई रहा 400 यूनिट, इसको मतलब है ना सुंदर तपाईले लेखेको मैसेज अगेन मैले अस्ति पनि भनेको थियो कि तपाईहरु प्लीज है मैसेज लेख्दा खेरि नि प्राइवेटली नलेख्नुस् के ग्रुप एभ्रीवन मै लेख्नुस् नलजाउनुस् के तपाईको क्वेशन म क्लियरली सर्टिफाई गरिराछु आन्सर मेरो स्टुपिड हुन सक्छ तर तपाईको क्वेशन चाहिँ स्टुपिड हुँदैन त्यसैले क्वेशन पब्लिकली लेख्नुस् व्हाई इट इज सो बिकज तपाईको क्वेशनको म आन्सर दिदा खेरि अरुले के को आन्सर दिइरहनु भएको छ भनेर उनीहरुले त्यतिकै गेस गर्न सुरु गर्दिन्छ त्यो नहोस् भनेर क्वेसन चाहिँ जहिले पनि प्राइभेटली लेख्नुहोस् तपाईँले के नलेख्नुहोस् मतलब ओपनिङ स्टक हुन्न भनेर एज्युम गरी गर्दा पर्दा के लेखेको छ प्रोसेस एकाउन्ट ओके हेर्नुहोस् मैले त्यो बेला पनि भनेको थिएँ ओपनिङ स्टक हुन्न भनेर फर्स्ट 3 स्टेटमेन्ट्सको लागि एज्युम गर्ने है त्यो फर्स्ट 3 स्टेटमेन्ट जुन बनाएको छौ नि त्यसको लागि यो मान्ने कि ओपनिङ स्टक छैन तर मेन स्टेटमेन्ट भनेको त डेबिट क्रेडिटको रुलबाट चल्ने स्टेटमेन्ट हो नि त्यसैले प्रोसेस अकाउन्ट बनाउँदाखेरि हामी फर्स्ट 3 स्टेटमेन्ट किन बनाउँछौँ हामी फर्स्ट 3 स्टेटमेन्ट बनाउने कारण के थियो त टु नो द भ्यालु अफ दिज 3 आइटम एबनर्मल गेनको भ्यालु कति क्लोजिङ स्टकको भ्यालु कति र कुन स्टक मैले ट्रान्सफर गरेँ त्यसको भ्यालु कति त्यो निकाल्नको लागि हामीले एज्युम गर्छौँ कि ओपनिङ स्टक एक्जिस्ट गरिरहेको छैन तर प्रोसेस अकाउन्ट जो कि जेन्युन तपाईँको मेन लेजरमा डेबिट क्रेडिटको रुल अनुसार बनाउने एकाउन्टमा त्यो जबरजस्तीको एजम्सन त गर्न मिल्दैन नि म तपाईँलाई सजिलो बनाइदिनको लागि मैले एउटा अप्रोच तपाईँहरूलाई भने कि तपाईँ यो मान्नुहोस् कि ओपनिङ स्टक एक्जिस्ट गरिरहेको छैन फोर फर्स्ट 3 स्टेटमेन्ट नट 4th स्टेटमेन्ट है 4th स्टेटमेन्टमा त जब भ्यालु निकालिसक्यो भने 4th स्टेटमेन्ट त इजिएस्ट स्टेटमेन्ट छ नि चाहे जुनसुकै मेथडबाट तपाईँ क्यालकुलेसन गरेर आउनुहोस् 4th स्टेटमेन्ट इजी छैन 3rd स्टेटमेन्टबाट भ्यालु थाहा पाइसकेपछि 3rdको भ्यालु निकाल्नु जेलसम्म मात्र त्यति गर्नुपर्ने हुन्छ क्लियर छ सुन्दर ओके ल अब हामी कति युनिट्स बेच्न सक्छौँ यहाँबाट सेल कति युनिट्सको गर्छौँ कति युनिट्सको 800 एबनर्मल लसमा लेखे पनि एबनर्मल गेन 400 भएको हुनाले एक्चुअलीमा एभाइलेबल फर सेल कति होला 400 युनिट कति रुपियाँको दरले 4 रुपियाँको दरले 1600 है ब्यालेन्स म कहाँ ट्रान्सफर गर्छु एबनर्मल गेन अकाउन्टमा कति 400 युनिट कति भ्यालु 1600 अब यो यहाँबाट ट्रान्सफर भएर नर्मल गेनमा आयो सो टु नर्मल लस अकाउन्ट 400 1600 सो ब्यालेन्स जुन बच्यो त्यो पिएल अकाउन्टमा गयो 2800बाट 1600 यता माइनस भयो भने 1200 रुपियाँ पिएल अकाउन्टमा ट्रान्सफर भयो यो त इजी छ गर्न सकेको हुनुपर्छ तपाईँ सबैजनाले क्लियर छ यहाँसम्म भेरी गुड अब हामी नेक्स्ट स्टेटमेन्टतिर लागौँ जो कि तपाईँहरूले भन्नुभयो सर 9 कसरी गर्ने है 8 त हामीले गऱ्यौँ तर 8 चाहिँ एभरेज क्वेसन भएको थियो 8 को चाहिँ फिफो मेथडबाट थियो त्यही 8 को क्वेसन यदि मैले एभरेज मेथडबाट गर्छु भने कसरी गर्ने त्यही त तपाईँ सरी 9 नम्बर थियो कि 8 नम्बर थियो सरी 9 9 9 मा भनेको छ प्रिपेयर दिज थिङ्स इन जो इलस्ट्रेसन 8 मा दिएको छ एज पर फिफो मेथड एज पर एभरेज मेथड कतिजनाले अनेस्टली 9 ट्राई गर्नुभयो भन्नुहोस् त यो बिचमा ब्रेक थियो हामी क्लास पनि मिस गर्यौँ त्यो बेलामा कतिजनाले ट्राई गर्नुभयो 9 आफै गर्नुभयो ओ ग्रेट सो एकछिन है म पोल गरेर म जस्ट एउटा स्ट्रेन्थ थाहा पाउन सक्छु ट्राई गरेर एकदम कन्फिडेन्टली गर्न सकेको भनेको कतिजना है म पोल लन्च गरेँ तपाईँहरूले क्विकली क्लिक गर्नुहोस् त सक्सेसफुली जसले गरिसक्यो कन्फिडेन्टको साथ त्यसले यसमा क्लिक गर्नुहोस्
ट्राई गर्नुभयो तर पनि तपाईँ झुक्किनुभयो या बिचमा फसिहाल्नु भयो भने नोमा क्लिक गर्नुहोस् है। ल 55 जनाले रिस्पोन्ड गर्यो भाइ, भन्नुहोस् बाँकी कसैले किन गरेन। म अब एन्ड पोल गरौँ त्यसो भए। ल पोल मैले एन्ड गरेँ, हेर्नुहोस् है भिजिबल छ सबैको सामनेमा। 37 जना टोटल 67% चाहिँ या त ट्राई गर्यो तर गर्न सकेन या ट्राई गरेन जस्तो देखियो है। 18 जनाले तर सक्सेसफुली गरेछन्, भेरी गुड। बाँकी जसले गरेको छैन त्यसले पनि आउने दिनमा मलाई विश्वास छ कि आफै प्रयास गर्न सुरु गर्नुभयो भने त्यो गर्न सक्नुहुन्छ है। ल अब क्वेशनतिर लागु त्यसो भए। फेरि म स्क्रिन सेयर गरेँ। ल इलस्ट्रेसन नम्बर 8 कै फ्याक्ट भएको हुनाले 8 कै कुरा हामीलाई ध्यानमा पनि छ। हामीले बयान गरेको पनि थियो क्वेशन्स कि यसमा चाहिँ प्रोसेस 2 को लागि यो सबै एक्टिभिटीज गर्नुपर्ने छ। प्रोसेस 1 बाट अलरेडी हामीले क्वेशन्स प्रोसेस 1 बाट अलरेडी कस्ट ट्रान्सफर भएर प्रोसेस 2 मा आइसकेपछि यसको फर्दर प्रोसेसिङ गर्ने एक्टिभिटीजहरूबाट रिराइज भएको इन्फर्मेसन दिएको छ। यसको बेसिसमा हामीले काम गरिदिनु पर्नेछ। ल फर्स्ट स्टेटमेन्ट statement of Daddy. statement of equivalent units particulars फिजिकल युनिट्स। ल यसमा कतिवटा एलिमेन्ट अफ कस्ट छ, हाउ मेनी एलिमेन्ट अफ कस्ट आर देयर इन दिस वन, कतिवटा छ। अरूहरूमा 3 वटा थियो, यसमा 4 वटा कस्ट छ। एउटा ट्रान्सफर इन कस्ट भनेर छ, त्यसको पर्सेन्टेज इक्विभालेन्ट युनिट्स लेख्नु पर्यो। इयु अर्को materials percentage and EU, then there is labor which is percentage and EU, and then there is overheads percentage and EU. So pehla units physical units identify garne garam। 8 units ओपनिङमा थियो, 12,000 नयाँ आयो, टोटल 12,800 युनिट्सको हामीले आइडेन्टिफिकेसन गर्नु छ। 12,800 युनिट र 12,800 युनिटमा एउटा त ट्रान्सफर टु नेक्स्ट प्रोसेस कम्प्लिट भएर फिनिस्ड गुड्स छ, मैले अर्को प्रोसेसमा ट्रान्सफर गर्नु छ। अर्को चाहिँ क्लोजिङ डब्लुआइपी छ, देन नर्मल लस छ। नर्मल लस तपाईँहरूले वर्किङ मोडमा गर्नुभयो होला, वर्किङ मोडमा नर्मल लस निकाल्नु भयो होला। 10% of 800 plus 12,000 minus 1800, that is 1100. So closing stock kati cha, 1100 units cha, chha ni hamile closing stock kati huncha bhanechhau, 10% of unit processed, 12,000 naya 800 pahila dekhi nai 12,800 thiyo ra closing ma 1800, esko matlab 11,000 unit process bhako cha, tesko 10% bhaneko 1100. So closing stock नर्मल लस को 1100, क्लोजिंग स्टॉक 1800 र फिनिश भएर हामीले नेक्स्ट प्रोसेस मा ट्रान्सफर गरेको गुड्स कति हो, हाउ मेनी युनिट्स डिड वी ट्रान्सफर टु नेक्स्ट प्रोसेस, 9,700, राइट। हेर्नुहोस् है फरक के भयो,
हामीले फिफो मेथडबाट गर्दाखेरि नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्ने बेलामै यसको दुईटा सोर्सेस लेख्नु पर्यो थियो कि यसबाट ओपनिङबाट कति क्लोजिङबाट कति लेख्नु पर्यो थियो नि तर फिफो मेथड नभएर त्यो वेटेड एभरेज मेथड भएको हुनाले वेटेड एभरेज मेथड भएको हुनाले देयर इज नो नेसेसिटी टु स्प्लिट द्याट इन्टु टु डिफरेंट सोर्सेस वाइ बिकज वी अहिले भर्खरै हामीले एज्युम गर्यो नि है अहिले भर्खरै हामीले त्यो कुरालाई कन्क्लुड गर्यौँ यो फर्स्ट तिन स्टेटमेन्ट बनाउनको लागि एकछिन हामी बिर्सिहाल्छौँ कि ओपनिङ स्टक एक्जिस्ट गरिरहेको थियो जब एकछिन ओपनिङ स्टक एक्जिस्ट गरिरहेको छैन भने मानिसक्यो भने यहाँ फेरि दुइटा स्प्लिट गर्नु किन पर्यो त है ल अब यो सोच्नुहोस् है दिस इज 100% करेन्ट पिरियडमै यदि मैले गरेको छु भने जुन गुड्स मैले ट्रान्सफर गरेको त 100% कम्प्लिट गरेर ट्रान्सफर गरे होला है 9700 क्लोजिङ डब्लुआइपी को दिएको छ क्वेसन कति पर्सेन्टेज कम्प्लिट थियो ल नर्मल लस हामी डिस्कस गरेकै छौँ नर्मल लस फर अस इन एभ्री सिचुएसन वुड बी जिरो ल यो यस 12800 पुग्यो त यसबाट पुग्यो 12800 12800 टोटल पुग्यो मेरो फिजिकल युनिट्स अहिलेको सिटमा पुगेन कति कति कमी भइरहेको छ सो इफ नर्मल लस भइरहेछ ब्यालेन्सिङ फिगर 200 युनिट्स है त्यसको डिग्री अफ कम्प्लिटनेस पनि दिएको थियो 141 यो त 100% नै छ यो 100% यो 41% यो 41% ए एउटा कुरा बुझ्नुस् ट्रान्सफर इन कॉस्ट एलिमेंट को लागि डिग्री अफ कम्प्लिटनेस क्वेश्चनमा एउटा सेपरेट कलम भएर नलेख्नुको पछाडि कारण के छ यो प्रोसेस टूको लागि गरिरहेको छु प्रोसेस टूको लागि गर्दाखेरि प्रोसेस वनबाट जुन आइटम आएको हुन्छ त्यो त बाई डिफल्ट 100% कम्प्लिट भएर नै आएको हुन्छ चाहे त्यो क्लोजिङमै किन नहोस् होइन चाहे त्यो स्क्राप नै किन नगर्नु परेको होस् त्यो यो पोर्सन त 100% नै भएको हुन्छ है ल यति गरिसकेपछि 1800 200 कति भयो 11700 यहाँ 60% अफ 1800 कति हुन्छ कति हुन्छ ओपनिङ फिफो मेथड गर्ने गरेको भए आशिषले क्वेसन गरिरहेको छ ओपनिङ स्टक भएको बेला मात्र ट्रान्सफर इन कस्ट 0% हुन्छ हो सर त्यही त मैले भने यदि फिफो मेथडबाट गरेको भए हामी हेर्नुहोस् एभरेज मेथडबाट गर्दाखेरि किन हामी यो एजम्सन गर्छौँ तर पनि हाम्रो क्यालकुलेसन सही हुन्छ सोच्नुहोस् पहिला फिफो मेथडमा गर्दाखेरि मात्रै करेन्ट पिरियडको कस्टलाई बाँड्छौँ ओपनिङमा पहिल्यैदेखि नै दिएको कस्टलाई बाई डिफल्ट त्यहाँ लगिदिन्छौँ जहाँ हामीले फिनिस गुड्सको भ्यालुएसन गरिरहेछौँ त्यसैले करेन्ट पिरियडको कस्टबाट मात्रै कति कति कन्ट्रिब्युसन भएको छ फिनिस गुड्समा कति डब्लुआइपीमा भन्ने मात्रै निकाल्ने परेको हुनाले करेन्ट पिरियडको कस्टबाट जुन आइटम लास्ट टाइम नै 100% कम्प्लिट थियो त्यस आइटममा त केही कस्ट लोड भएन होला त्यसैले त्यहाँ 0% लेख्छ जबकि यो वेटेड एभरेज मेथडमा हामी एकछिनको लागि यो एज्युम गर्छौँ कि मेरो ओपनिङमा के नै छँदै थिएन त्यो ओपनिङमा भएको कस्ट पनि करेन्ट पिरियडकै कस्ट हो त्यो करेन्ट पिरियडकै कस्टमा यसलाई यदि म जोड दिन्छु भने यसको मतलब त्यो पुरै कस्ट मैले एलोकेट गर्नु पऱ्यो नि इन्क्लुडिङ ओपनिङवाला पुरै कस्ट यदि मैले एलोकेट गर्नु पऱ्यो भने
मैले त यही मान्नु पर्यो कि ओपनिङको पोर्सन पनि यही कस्टबाट गइरहेछ. जब ओपनिङको भ्यालुलाई मैले करेन्ट पिरियडको कस्टमा जोड दिएँ भने ओपनिङमा भनेको 100% त यसैबाट गएको मान्नु पर्यो नि मैले. त्यसै कारणले यहाँ लेख्ने गर्छु. त्यो अच्छा सर, त्यो एज्युम गर्नु पछाडि लजिक चाहिँ के हो? अहिले मैले भर्खरै भने नि कि फिफो मेथड हुँदाखेरि वी नो द्याट सर्टेन नम्बर अफ युनिट्स आर गेटिङ कन्भर्टेड इन्टु फिनिस्ड गुड्स डाइरेक्टली फ्रम ओपनिङ स्टक. वेटेड एभरेजमा वी डु नट नो जुन फिनिस्ड गुड्स बनेको छ, सो त्यो एक्ज्याक्टली कुनबाट बनेको छ, पुरा डब्लुआइपीबाट पुरा ओपनिङबाट बनेको या अलिकता ओपनिङबाट कम बाँकी सबै फिनिस गुड्स त्यो नयाँ लटबाट बनेको छ कि. सो त्यसलाई एभरेज आउट गरिदियो, खिचडी बनाइदियो भनौँ न. बनाइसकेपछि कति ओपनिङबाट आएको छ, कति नयाँबाट आएको छ भन्ने थाहै छैन. त्यो कन्फ्युजन भएको बेलामा त्यसको कस्टलाई पनि करेन्ट पिरियडको कस्ट लिदिउँ र यो मान्यो कि करेन्ट पिरियडबाट नै सबै थोक बनाएछ, सब एभरेज भइहाल्यो, सब मिक्स भइहाल्यो. ठिक छ वैशाल, वैशाली बुझ्नुभयो राइट? ल डेलले सोधिरहेछ सर त्यो ट्रान्सफर कस्ट बुझाइदिनु न. अगेन ट्रान्सफर कस्ट भनेको लास्ट प्रोसेसबाट प्रिभियस प्रोसेसबाट आएको कस्ट है. त्यो प्रिभियस प्रोसेसबाट आएको कस्ट भएको हुनाले प्रिभियस प्रोसेसको ट्रान्सफर गरेर आएको कस्ट बाई डिफल्ट मेरो यो प्रोसेसको लागि बिगिनिङमा कस्ट रहन्छ. त्यसपछि म फर्दर मेटेरियल, फर्दर लेबर, फर्दर ओभरहेड्स थपिरहन्छु होइन, थपिरहन्छु. अब मेरो क्वेसन के छ कि प्रिभियस प्रोसेसबाट आएको कस्ट भने त मैले अब आउने आउटपुटमा गएर लोड गर्नुपर्ने हुन्छ नि. मेरो प्रोसेसको आउटपुट वुड बी कन्सिस्टिङ अफ अल द फोर एलिमेन्ट्स है. सो तर हामी अहिले जुन एभरेज मेथड एक मिनट है, मलाई डिस्टर्ब गरेर गेट बाहिर गर्नु पर्यो. ल सो अगेन ट्रान्सफर इन कस्ट, गुस्सा मत होना सर. नहीं नहीं गुस्सा क्यों होना है. ल सो एभरेज मेथडमा आउने बित्तिकै मैले भर्खरै भने नि वी डु नट नो माई एक्चुअल आउटपुट इज कमिङ फ्रम विच लट एन्ड हाउ मेनी अफ देम आर कमिङ फ्रम विच लट राइट. त्यसै कारणले वी प्रिज्युम एज इफ सबै कस्ट करेन्ट पिरियडकै छ. जति पनि कस्ट छ इन्क्लुडिङ ओपनिङको भ्यालुहरू, ओपनिङको कस्टको कन्टेन्टहरू सबै करेन्ट पिरियडमै भएको कस्ट छ भने अफकोर्स जे आउटपुट आयो होला सबै करेन्टबाट नै आएको होला होइन. त्यस कारणले करेन्ट पिरियडको कस्टलाई म पूर्ण रूपले एलोकेट गर्न चाहन्छु इन्क्लुडिङ ओपनिङवाला भ्यालु होइन. सो त्यसैले जब म त्यो भ्यालु नै करेन्टको कस्टको रूपमा कन्सिडर गरिहालेँ भने त्यसबाट त मैले सबै कन्ट्रिब्युसन गरेको हुनु पऱ्यो नि. फेरि यहाँ लेखिरहेको छु ओपनिङको भ्यालुहरू न्यू इन्ट्रोडक्सनको भ्यालुहरू थियो. तपाईँले मान्नुभयो यो सबै भ्यालु एउटै छ, त्यसको मतलब यो मिक्स भइसकेपछि यसैबाट नै अब सबै आउटपुटहरू भइरहेछ. इङ्ग्लिस कोर्स पनि यसैबाट आइरहेछ, डब्लुआइपी पनि यसैबाट आइरहेछ, नर्मल कुराहरू छ भने यसैबाट भइरहेछ. यो पुरै भ्यालुलाई मैले लोकेट गर्नु पऱ्यो. फिफो मेथडमा के गर्थ्यौँ हामी, यस भ्यालुलाई स्ट्रेट अवे लग्थ्यौँ, यो ओपनिङवाला पोर्सनलाई स्ट्रेट अवे लग्थ्यौँ, मात्रै यसलाई एलोकेट गर्ने कोसिस गर्थ्यौँ नयाँवाला. त्यसै कारणले ओपनिङको भ्यालु जब पहिला रूपमा डाइरेक्टली ट्रान्सफर भइसक्यो भने यस भ्यालुबाट त म फेरि के कन्ट्रिब्युट गरेको छु यी आइटमहरूमा त्यति त्यति मात्रै लग्ने गर्छु नि. क्लियर छ साउन्ड? अब ओके म फेरि रिपिट गरेँ यो पोर्सनलाई है.
फिफो मेथड हुँदाखेरि एउटा हाम्रो ओपनिङ स्टकको भ्यालुज हुन्थ्यो, मटेरियलको सेपरेट, लेबरको सेपरेट, अनि न्यू इन्ट्रोडक्सनको भ्यालुज हुन्थ्यो है। फिफो मेथडमा हामी के गर्थ्यौँ, यो भ्यालुलाई स्ट्रेट अवे ट्रान्सफर गरिदिन्थ्यौँ कि यो फिनिस गुड्स त बनेकै हो, त्यसैले यो भ्यालुलाई किन फर्दर फेरि नयाँ इक्विभलेन्ट युनिट्समा लग्ने, सिधा फिनिस गुड्समा ट्रान्सफर गरिदिउँ। र यो भ्यालुलाई हामीले ट्रान्सफर गर्थ्यौँ सर्टेन फिनिस गुड्समा, सर्टेन डब्लुआइपीमा, सर्टेन एबनर्मल लस। यसबाट ट्रान्सफर गर्ने बेलामा यो कस्टबाट फिनिस्ड गुड्समा कति कन्ट्रिब्युसन भएको छ, ओपनिङ स्टकको जुन इनकम्प्लिट पोर्सनहरू थियो, जति जति काम भएको थिएन त्यो काम पुरा गर्नलाई पनि त यो न्यू इन्ट्रोडक्सनको भ्यालुजले लोड गरेका थियो। त्यसैले त्यो जति पोर्सन कम्प्लिट भएको छ त्यसैको इक्विभलेन्ट युनिट्स हामी लिने गर्छौँ, राइट। जबकि एभरेज मेथडमा हामी के भनिरहेछौँ कि भाइ इन दुवैमा कुनै अन्तरै छैन, यो दुवै मिक्स भइहाल्यो, ओपनिङ स्टकको भ्यालुज पनि मान्नुहोस् कि करेन्ट पिरियडमै भएको छ, न्यू इन्ट्रोडक्सनको भ्यालुज त छँदैछ, सबै एउटै हो। यसैबाट बनाउनुहोस् तपाईँ, यु डु नट नो कति ओपनिङबाट गएको छ, फिनिस गुड्स भयो, डब्लुआइपी भयो, एब नर्मल कुराहरू भयो, यसैबाट भयो भाइ। जब यसैबाट भइरहेछ भने करेन्ट पिरियडको भ्यालु, ओपनिङको भ्यालु सबै ए एज इफ करेन्ट पिरियडमै बनेको भ्यालु छ भने म त 100% सबै कन्ट्रिब्युट गरे होला नि फिनिस गुड्समा, डब्लुआइपीमा अगेन जति पर्सेन्टेज कम्प्लिट भएको छ त्यति गऱ्यो होला होइन। त्यसै कारणले तपाईँ यहाँ 100% देखिरहनु भएको छ, त्यो बेलामा 100% देख्नु भएको थिएन, किनभने त्यो बेलामा त ती भ्यालुहरू डाइरेक्टली गइसके थियो नि फिनिस गुड्समा। थर्ड स्टेटमेन्ट बनाउने बेलामा ओपनिङको भ्यालु हामी स्ट्रेट अवे जोड्या थियौँ, लेखेका थियौँ, प्लस नयाँ युनिट्सको कति इक्विभलेन्ट छ र त्यसको पर युनिट कस्ट कति छ त्यो गरेका थियौँ। एकचोटि दुवै क्वेसन बनाइसकेपछि यसलाई कम्पेयर गर्दाखेरि पनि तपाईँ लजिक राम्ररी बुझ्न सक्नुहुन्छ होला है। एकचोटि पहिला बनाऊ, पहिला यसलाई है, यो 41%, यो 41%, राइट, ल दिस इज 000, यो 1800 को 60% कति हुन्छ, 1895 90 108 1080 हुन्छ, 1080 नै हुन्छ। अनि यो 918, यो पनि 918 है। 200 को 100% 200, 200 को 41% 82, यसको 41% 82। अब हेर्नुहोस् भ्यालु कति आयो त, वाट वुड बी द भ्यालु, यो त 11,700 भयो होइन, अर्को चाहिँ 10,500 होइन होला, 10,980, 10,500 कसरी हुन्छ यार, 9,700, 1,080 र 200 छ भने 10,980 र अर्को चाहिँ 10,700 जतिर पनि 10,980 क्लियर छ यो, राइट, यो पार्ट क्लियर छ। ल अब हामी अर्को स्टेटमेन्ट बनाऊ जसको नाम छ स्टेटमेन्ट अफ कॉस्ट पर इक्विवेलेंट युनिट है। सो वी ड्रॉ सेकेंड स्टेटमेंट, स्टेटमेंट अफ कॉस्ट पर इक्विवेलेंट युनिट है, elements of costs, cost incurred, equivalent units, then cost per equivalent unit, जो मैं क्विकली लिख दिए 11,700, 10,980, 10,700 अर्को मटेरियल कॉस्ट थियो, अर्को चाहिँ लेबर कॉस्ट थियो, लास्टमा चाहिँ ओभरहेड पनि कॉस्ट थियो। ल कति कति कॉस्ट थियो त, कति कति कॉस्ट थियो लेखौँ हामी है।
ओपनिङको भ्यालु मैले के भनेको थिएँ, हाम्रो कस्ट पनि करेन्ट पिरियडकै कस्ट जस्तो मानौँ, करेन्टकै इन्कर भएको कस्ट थियो भने सबै जोड्नु पर्यो होइन, 1200 पहिलादेखि र 17450 अहिले। सो 1200 प्लस 17450 माइनस नर्मल लसलाई बेचेर पनि के रिकभर हुँदो रहेछ होइन, कति नर्मल लसलाई बेचेर रिकभर हुन्छ, 1 रुपियाँको दर माइनस 1100। टोटल कति हुने भयो, 1200 थियो कि 12000 थियो, 1200 नै थियो, कति हुने भयो, 17550 हुने भयो राइट। भेरी गुड, ल त्यसो भए मेटेरियलको कुरा गरौँ। मेटेरियल 1578 यतातिर 10500 टोटल 12078 ए हुन्छ, 12078 भेरी गुड। ल लेबरको कुरा गर्नुहोस् त कति कति छ, 1710 र 20700 17 से 10 20,760 भेरी गुड। ल ओभरहेड्सको कुरा गरौँ, ओभरहेड्स थियो कति, 1550 र 15570 15 + 15 = 16 17000 1120 भयो, भेरी गुड। ल कस्ट पर युनिट भन्नुहोस् त कति कति भयो, माथिको 1.5 ओके 1.5 त्यसपछि 1.1 ओके 1.1 त्यसपछि 2.1 ओके 2.1 ओके त्यसपछि र 1.6 एकदम डेसिमल रहित भयो यो सबै, यस्तो त नै राउन्ड अफ गर्नुभएको छ तपाईँहरूले, सब बिल्कुल एक्ज्याक्ट त्यति नै आएको छ कि राउन्ड अफ गर्नुभएको छ, एक्ज्याक्टली भेरी गुड। ल अब यो गरिसकेपछि यति भइसकेपछि आगे का काम करते हैं, आगे का क्या क्या सिंपल है, थर्ड स्टेटमेंट, स्टेटमेंट ऑफ इवैल्यूएशन, एलिमेंट्स ऑफ कॉस्ट, के को इवैल्यूएशन करनो हमी हामीलाई के को इभ्यालुएसन गर्नुहोस्, एउटा त नेक्स्ट प्रोसेसमा ट्रान्सफर गऱ्यौँ, अर्को क्लोजिङ स्टकमा बसेको छ, अर्को नर्मल लस भएको थियो है। सो मतलब फिनिस्ड गुड्स भनौँ न, ट्रान्सफर टु नेक्स्ट प्रोसेस, द्याट इज बेसिकली फिनिस्ड गुड्स, क्लोजिङ स्टक द्याट इज बेसिकली डब्लुआइपी र एबनर्मल लस है। यसमा ट्रान्सफर इन कस्ट एट द रेट अफ कति भन्नुभयो तपाईँहरूले, 1.5 पर युनिट, त्यसपछि मेटेरियल्स एट द रेट अफ 1.1 पर युनिट, देन लेबर एट द रेट अफ 2.1 पर युनिट, एन्ड ओभरहेड्स एट द रेट अफ 1.6 पर युनिट है। ल सो भन्नुहोस् त कति कति इक्विभालेन्ट युनिट थियो त, ट्रान्सफर टु नेक्स्ट प्रोसेसको इक्विभालेन्ट युनिट कति थियो, कति थियो, एघार सात सय भन्छ फेरि कसले, 9700 थियो नि। सो 1.5 × 9700, 1.1 × 9700, 2.1 × 9700 1.6 × 9700
कति कति युनिट थियो 18,000 980 918 कति थियो 200 पनि 200 यो 82 यो 82 यही थियो ओके ग्रेट मलाई अब तीनटै भ्यालु त क्विकली भन्नुस् त कति कति छ हैन फिनिस गुड्सको भ्यालु कति आयो 6110 अर्को चाहिँ 7285 आयो र यतातिर 823 सबैजनाको त्यही आइरहेछ नि 6110 7285 823 Is it that for everyone? Yes, very good. ल अब यति भइसकेपछि त अगाडिको लागि महारथी हुनुहुन्छ तपाईँहरूले एकदम फटाफट क्विकली गर सकते वो क्या है प्रोसेस अकाउन्ट बनाना तो उससे आसान क्या होगा सो प्रोसेस अकाउन्ट म नर्मल लस एबनर्मल लस बनाउँदिन त्यो तपाईँहरू आफै गरिहाल्नुहुन्छ ग्रेट है सो टु ब्यालेन्स ब्रट डाउन कति युनिट्स 800 युनिट त्यसको क्रस भ्यालु कति थियो 800 युनिटको टोटल क्वेसनमा माथि लेखेको छ 12,000 युनिट 17,450 यही आएछ 12,000 युनिट 17,450 रुपियाँमा आएको छ है ल यसमा फर्दर हामीले के इन्कर गरिरहेछौँ मेटेरियल्स गरिरहेछौँ लेबर गरिरहेछौँ र ओभरहेड्स पनि गरिरहेछौँ कति कति मेटेरियल 10,500 लेबर 20,760 ओभरहेड्स 15,570 15,570 यस बाई नर्मल लस 1100 युनिट 1 रुपियाँको दरले 1100 रुपियाँ अबे तपाईँले के भन्नुभयो म नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरिरहेछु कति युनिट ट्रान्सफर गरिरहेछु 8,700 त्यही थियो नि नेक्स्ट प्रोसेसमा सरी 9,700 युनिट यसको भ्यालु कति छ 9,700 को भ्यालु कति थियो होइन 1,800 युनिट थियो त्यसको भ्यालु कति भन्नुभएको थियो तपाईँहरूले 7,285 टोटल कति छ 70,318 कति चाँडै जय नेपालले भन्छ फेरि जय नेपाल के को लागि अब क्लास नगर्नको लागि जय नेपाल क्लास नगर्ने इच्छा छ कि क्या हो जय श्री कृष्ण ओके अब तो नेपाल के साथ साथ भगवान का भी नाम आ गया अच्छी बात है भगवान का नाम याद रखना चाहिए है ना अब तो समय ऐसा हो गया कि आदमी को आस्तिक ही बन आस्तिक
बनने से ही काम चलने वाला है कि नहीं। इंडिया में देखो 25,000 के आसपास पहुंच चुका है, हमारा नेपाल में भी उदयपुर ने सोचा कि हम पीछे क्यों रहेंगे, हम भी तो गए थे वहां पे जमातियों के साथ, हम भी थोड़ा सा मजे ले लेते हैं। हरी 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 भोली पनि दुईटा छ भने के भयो र है ल अब होमवर्कको लागि तपाईँलाई दिन्छु नि, भोलि त बिहानै क्वेसन होला, अरू केही गर्नुहुन्छ भने अहिले नगर्ने भने आफै गर्नुहोस्। सो 9 हामीले गर्यौँ है, 9 गरिसकेपछि 10 11 र 10 र 11 र बाँकी दिएको केही क्वेसन बस खत्म। ओहो वेरी गुड, चलो बाँकी सारा होमवर्क है इसका मतलब। फिर तो 11 अलि भनिदिनुहोस् न भन्नुभयो, ओके वेरी गुड। जय श्री कृष्ण जी, ट्राई करेंगे, लेकिन 11 वैशाली बोल रही है तो 11 10 र 13 ट्राई गर्छौँ सर, ओके गर्नुहोस् न। 11 मा केही छ रे उहाँले ट्राई गर्नु भएको छ भने वाइ नट वी डिस्कस 5 मिनट्स अन दिस वन, देन 11 अलिकता डिस्कस गरेर छोडिदिन्छु, त्यसपछि तपाईँहरू आफै गर्नुहोला, तपाईँहरू आफै गर्नुहोला, अफकोर्स तपाईँहरूले नै गर्नुहुन्छ, तर अलिकता बिकज सी इज रिक्वेस्टिङ, सो लेट्स डिस्कस 5 मिनट्स, देन विल बी हेभिङ क्लोजर अफ द सेसन टुडे। ओके इलस्ट्रेशन 11 म स्क्रीन चाहिँ शेयर गरिदिए, थोड़ा सा बस 10 मिनट भी नहीं लगेगा। 10 मिनट में क्या है, खाना वाना खा ही चुके होंगे तुम लोग, मैं तो वो भी नहीं खाया हूँ, है ना। तुम्हारा दोस्त बनके मैं तुम्हारा 10 मिनट चुराना चाहता हूँ, और कुछ नहीं, है ना, दोस्ती करोगे ना मेरे से। ए लिमिटेड प्रोड्यूसेस प्रोडक्ट AXC व्हिच पासेस थ्रू 2 प्रोसेसेस बिफोर इट इज कंप्लीटेड एंड ट्रांसफर्ड टू फिनिश्ड स्टॉक। द फॉलोइंग डाटा रिलेट टू जनवरी 2013। ओपनिंग स्टॉक वैल्यू दिएको छ 7500, 9000, 22500। डायरेक्ट मटेरियल 15750, डायरेक्ट वेजेस 11250, फैक्ट्री ओवरहेड 10500, 4500, क्लोजिंग स्टॉक 3700, 4500, 11250। इंटर प्रोसेस प्रॉफिट इंक्लूडेड इन द ओपनिंग स्टॉक 15 से 8250। आउटपुट ऑफ प्रोसेस 1 इज ट्रांसफर टू प्रोसेस 2 एट 25% प्रॉफिट ऑन द ट्रांसफर प्राइस। ओहो, आउटपुट ऑफ प्रोसेस 2 इज ट्रांसफर टू फिनिश्ड स्टॉक एट 20% प्रॉफिट ऑन द ट्रांसफर प्राइस। ओहो, स्टॉक इन द प्रोसेस आर वैल्यूड एट प्राइम कॉस्ट। अच्छा है, अच्छा है। फिनिश्ड स्टॉक इज वैल्यूड एट द प्राइस एट व्हिच इट इज रिसीव्ड फ्रॉम द प्रोसेस 2। सेल्स ड्यूरिंग द पीरियड वाज 1,40,000। हामीले सबै प्रोसेस अकाउन्ट बनाउनु छ। अरे बाप रे, बडा आसान है। डिपार्टमेंट अकाउंटिंग तो हो चुका होगा ना आप लोगों का, हां डिपार्टमेंट अकाउंटिंग भइसक्या छ। डिपार्टमेंट अकाउंटिंग यदि भइसकेको छ भने अब अलिकता कोरिलेट गर्न सक्नुहुन्छ त्यो डिपार्टमेन्टल अकाउन्टिङसँग, पढाइ राख्नु भएको छ, ओके। सो त्यो पढाइ राख्नु भएको छ भने पनि यु मे बी इन अ पोजिसन टु कोरिलेट वाट वाज देयर इन द्याट डिपार्टमेन्टल अकाउन्टिङ है। सो अलमोस्ट मोटामोटी सेम टु सेम यसमा पनि यही कुराहरू भइरहेछ कि म प्रोसेस 1 इन्कर गरेको कस्टबाट जुन आउटपुट जेनेरेट गऱ्यौँ होइन, सो त्यो आउटपुटलाई मैले प्रोसेस 2 ट्रान्सफर गरिदिन्छु। झगडा कब हुन्छ, जब प्रोसेस 1 भन्छ मैले तिमीलाई गुड्स दिए, अनि प्रोसेस 2 भन्छ मैले तिमीलाई गुड्स दिए, अनि फिनिस गुड्सले भन्छ ल ठिक छ तिमीले दिएको गुड्स मैले बेचेँ, र अल्टिमेटली फिनिस गुड्सले बेच्ने काम गर्छ भने फिनिस गुड्सले लास्टमा गएर भन्ला हेर मैले बेचेर त्यति कम्पनीलाई यति प्रोफिट ल्याइदिएँ है। म सानो सिचुएसन तपाईँहरूलाई डिस्कस गरिदिइरहेको छु। त्यो सिचुएसन हेर्नुहोस्, मानव प्रोसेस 1 कुनै आउटपुट जेनेरेट गर्यो, त्यसको कस्ट थियो 1,00,000 रुपियाँ, आउटपुटको कस्ट थियो 1,00,000 रुपियाँ, र यसले चाहिँ त्यो ट्रान्सफर गर्यो प्रोसेस, यो ए को थियो, यसले बीलाई ट्रान्सफर गर्यो 1,00,000 रुपियाँ मै ट्रान्सफर गरिदियो, किनभने इन्टर डिपार्टमेन्टल एउटै कम्पनीको दुईटा प्रोसेस छ,
ट्रान्सफर गरिदियो बीले त्यो गुड्स के गर्यो सीलाई ट्रान्सफर गरिदियो एक लाखको एक लाखमा ट्रान्सफर गर्यो बीले के गर्यो त्यसमा आफू अरू इकोनोमिक रिसोर्सेसहरू पनि थप्छ नि उसले अरू मेटेरियल अरू लेबर अरू ओभरहेड्स सब थपेको हुन्छ ओके ओके क्यामेरा देखाना था क्या मुझे लगा मैं तो क्यामेरा में मैं आ गया सो एक लाख रुपियाँको मानव कस्ट इन्कर गर्यो प्रोसेस ए ले आफ्नो पुरै प्रोसेसमा र एक लाख इन्कर गरेर उसले सर्टेन आउटपुट जेनेरेट गर्यो द्याट आउटपुट इट हेज ट्रान्सफर टु प्रोसेस बी है कस्ट टु कस्ट अनि प्रोसेस बी ले के गर्यो यसमा 50,000 रुपियाँ आफ्नो इकोनोमिक रिसोर्सेसहरू अझै थपिदियो और उसको उसको लागि अब कस्ट कति भयो 150,000 उसले के गरिरहेछ त्यो 150,000 को आइटमलाई प्रोसेस सी मा जो कि लास्ट प्रोसेस छ है लास्ट प्रोसेस छ मतलब फिनिश्ड स्टोर छ भनौँ न यसले 150,000 रुपियाँमा पायो अनि 150,000 यो यसको काम मात्रै सेलिङ गर्ने छ अनि यसले यसलाई बेचिदियो कस्टमरलाई 2,00,000 रुपियाँ है यो प्रोसेसको म्यानेजर थियो यस प्रोसेसको पनि म्यानेजर थियो यस प्रोसेसको पनि म्यानेजर थियो अब सेल त गरिरहेछ प्रोसेस सी को मान्छेले नि यो प्रोसेस सी वालाले सेल गरिरहेछ र सी को म्यानेजरले भन्छ हेर्नुस् मैले त 50,000 रुपैयाँ कमाएर देखाएँ 1,50,000 रुपियाँको सामानमा मैले 2,00,000 बेचे एन्ड बिकज अफ मी कम्पनी हेज अर्न 50,000 मानव कम्पनीले पोलिसी बनाएको छ कि जुन म्यानेजरले प्रोफिट कमाउँछ त्यस प्रोफिटको 20% उसले पाउँछ अब सोच्नुहोस् यो 50,000 20% त सिधा सिधा सीले उठाइहाल्यो सीले जब 20% प्रोफिट लियो भने ए र बीलाई ईर्ष्या त लाग्छ नि एले बीले ए र बीले सोचिरहेछ अच्छा मेहनत त मैले गरेँ सामान सस्तोमा मैले बनाइदिएँ मैले सस्तोमा सामान नबनाइदिएको भए उसले 2,00,000 बेचेर प्रफिट कमाउन सक्थ्यो त यही सामान मैले 1,50,000 रुपियाँमा नबनाएर कस्टमा मैले त्यो इफिसियन्सी नल्याइदिएको भए 1,50,000 ठाउँमा 1,95,000 सामान बनाएको भए ऊ त 2,00,000 बेच्दाखेरि 5,000 मात्रै प्रफिट कमाउँथ्यो मेरो पनि मेहनत हुँदाहुँदै पनि सारा क्रेडिट त प्रोसेस सीले लिइरहेछ त्यो झगडालाई सुल्झाउनको लागि प्राय अर्गनाइजेसनहरूले के भन्छ ठिक छ तपाईँ यो सामान 1,00,000 बनाउनु भयो तर यो बनाएको सामान बीले तपाईँसँग पनि किन्न सक्छ लिन सक्छ र त्यो मार्केटसँग पनि त लिन सक्छ नि त्यो मार्केटमा गएर चेक गर्छ त्यही सामान मार्केटमा किन्यो भने कतिमा पाउँछ होला सपोज मार्केटमा त्यसको त्यही चिजको रेट 1,20,000 होला त्यसो भए यसले भन्छ हेर म 1,00,000 दिँदिन म 1,20,000 तिमीलाई दिन्छु बिकज त्यो मार्केट प्राइस त्यसको 1,20,000 हो तिमी मसँग नलिएर अरू कसैसँग लिन गएको भए पनि त तिमीले 1,20,000 लिन्थ्यौ सो म तिमीलाई ट्रान्सफर गर्दा 20% लोडिङ गरेर ट्रान्सफर गर्छु है ठिक छ यसले 1,20,000 पायो 50,000 फर्दर इन्कर गर्यो आफ्नो इकोनोमिक रिसोर्सेसहरू 1,70,000 बनाएको 1,70,000 उसले प्रोसेस सीलाई ट्रान्सफर गरिदियो तर त्यस बेलामा पनि उसले के भन्यो म त मार्केट प्राइसमा ट्रान्सफर गर्छु म 1,70,000 गर्दिनँ म 1,80,000 गर्छु अनि उसले 1,80,000 बिकज मार्केटको रेट त्यो थियो 1,80,000 चिज उसले 2,00,000 बेच्यो अब यसले 20,000 रुपियाँ मात्रै प्रफिट कमायो हुन त अर्गनाइजेसनको कुरा गर्नुहुन्छ भने त्यो 20,000 प्रफिट थियो तर कहाँ कहाँ बाँटिएछ 20,000 प्रोसेस एले राखेको छ 10,000 प्रोसेस बीले राखेको छ 20,000 प्रोसेस सीले राखेको छ अब जेन्युइन फेयर ट्रिटमेन्ट भयो नि उसको काम थियो सस्तोमा सामान प्रोडक्सन गर्ने होइन उसको काम थियो सस्तोमा प्रोडक्सन गर्ने उसले सस्तोमा प्रोडक्सन गर्यो होइन उसको काम सस्तोमा प्रोडक्सन गर्ने थियो उसले सस्तोमा प्रोडक्सन गर्यो उसको बेनिफिट त उसको क्रेडिट उसले पाउनु पर्ने नि उसले क्रेडिटै पाउँदैन भने उसले के गर्छ ल ठिक छ क्यों म 1,00,000 बनाउँ म 1,20,000 बनाएको बोल्नु डल्लो बात उसले पनि मोटिभेसन पाउँछ मैले सस्तोमा बनाइदिएको छु भने क्रेडिट मैले पाउनु पर्छ सरकारले यदि इन्सेन्टिभ दिन्छ भने त्यो इन्सेन्टिभ पनि मैले पाउनु पर्छ है राइट राइट त्यसै कारणले त्यो क्वेसनमा हामीले स्टक ट्रान्सफर गरिरहेछौँ अब अर्को दिन बरु के गरौँला त्यो क्वेसन गर्ने क्रममा हामी फर्दर डिस्कस गरौँला यदि डिपार्टमेन्टल एकाउन्टिङ पढ्नु भएको छ भने तपाईँ सबैलाई थाहा होला है कि यो स्टकहरू ट्रान्सफर यदि भइदाखेरि यदि स्टकहरू इन्टर्नल डिपार्टमेन्टमा ट्रान्सफर हुँदाखेरि पनि यदि कस्ट टु कस्टमा ट्रान्सफर नभएर यसरी कस्टभन्दा बढी एमाउन्टमा ट्रान्सफर हुने गर्यो भने
त्यसको एउटा अर्को डिमेरिट पनि हुन सक्छ है के हुन सक्छ मानौ यो 180,000 उसले ट्रान्सफर गरे गुड्स उसले त्यो गुड्स बेचेको छैन 180,000 गुड्स अहिलेसम्म बेचेको छैन पिरियड एन्ड भइहाल्यो अब सोच्नुहोस् त म्यानेजर एले त के भन्छ मैले त 20,000 कमाएँ म्यानेजर बीले के भन्छ मैले त 10,000 कमाएँ तर यसरी एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई अर्को डिपार्टमेन्टलाई तेस्रो डिपार्टमेन्टलाई इन्टर्नली नै ट्रान्सफर गरेर पनि यदि उनीहरूले आफूलाई प्रोफिटको भागीदारी बनाउन सक्यो भने तब त कम्पनीले मजाको मेनिपुलेसन गर्न सक्छ दसवटा डिपार्टमेन्ट खोलिदिन्छ एउटा डिपार्टमेन्टले अर्कोलाई बेच्छ अर्कोले अर्कोलाई बेच्छ बिचबिचमा प्रोफिट गर्छ जबकि अर्गनाइजेसन एज अ होल हेर्ने हो भने त्यो सामान त बाहिर बेकेको छैन नि यो सब नोसनल प्रोफिट हो नि होइन सो त्यसैले यिनीहरूले भन्ने 20,000 प्रोफिट यिनीले भन्ने 10,000 प्रोफिट तब मात्रै रियलाइज हुन्छ जब यो सामान इभेन्चुअली आउटसाइडरलाई बेचिन्छ इन्टर्नली बेच्दाखेरि त्यो सामानको एक्स्ट्रा लोड गरेको अमाउन्ट वोन्ट बी कन्सिडर एज एक्चुअल प्रोफिट है त्यो सर्कमस्टान्सेसमा यदि मेरो स्टक मानौ यसको 50% स्टक मसँग बाँकी छ उसले के गर्यो 180,000 पायो 50% स्टक बेचिदियो 1,00,000 रुपियाँमा बाँकी 50% स्टक उसँग छँदैछ त्यो केसमा जुन स्टक उसँग बाँकी छँदैछ त्यसमा कहीँ न कहीँ यसले प्रोफिट लोड गरेर पठाएको कन्टेन्ट पनि होला त्यसमा यसले पनि प्रोफिट लोड गरेर पठाएको कन्टेन्ट होला त्यस्तो कन्टेन्टलाई हामीले अनरियलाइज प्रोफिट इन स्टक भनेर रिकग्नाइज गर्छौँ र त्यो जब हामी फाइनल जेनरल पिएल एकाउन्ट मेन पिएल एकाउन्ट बनाउने बेलामा यसरी यिनीहरूले भनेको प्रोफिटलाई ट्रान्सफर त गरिदिन्छौँ तर ट्रान्सफर गरेको प्रोफिटबाट अनरियलाइज भएको पोर्सनलाई रिड्युस गरेर मात्रै नेट प्रोफिट यति छ भनेर भन्छ है जस्तै मानौ यो 180,000 सामानको 50% यसले बेच्यो 50% बेच्यो 1,00,000 रुपियाँमा र बाँकी क्लोजिङ स्टकमा यससँग 90,000 होला 50% अफ 180,000 90,000 र बाँकी 90,000 कस्ट भएको कुर्सीले 1,00,000 बेच्यो अब हेर्नुहोस् यसले के भनिरह होला म त 20,000 कमाएँ प्रोसेस बीले 10,000 कमायो यसले पनि यही भन्छ नि 90,000 कस्ट भएको गुड्स 1,00,000 बेचे यसले पनि 10,000 कमायो है सबैले भनिरहेछ यी म यति यति प्रोफिट कमाएँ अब सबैको प्रोफिट क्वेसन छोडौ है क्वेसनको पुरा मैले गरिरहेको छुइनँ क्वेसन हामी गर्ने बेलामा पढ्ने बेलामा फेरि डिस्कस गरौँला के कसरी भइरहेछ है प्राइम कस्टमा भए पनि प्राइम कस्ट विल इन्क्लुड देयर जुन प्रिभियस प्रोसेसबाट आएको कस्ट मेन मेटेरियलको कस्ट हो त प्राइम कस्टको पार्ट त्यतिकै भइहाल्छ है अहिले सोच्नुहोस् है एले भन्यो 20,000 कमाएँ बीले भन्यो म 10,000 कमाएछु सीले पनि भनिरहेछ 10,000 कमाएको अब सबैको प्रोफिट हेर्नु भने यसको मतलब 40,000 कमाई भइसक्यो कम्पनीमा तर एक्चुअलमा 40,000 कमाई भएको छ त एक्चुअलमा भएको छ 40,000 कमाई सोच्नुहोस् त एक्चुअलमा 40,000 कमाई भएको छ यो 20,000 त उसको नोसनल प्रोफिट थियो तर यो नोसनल प्रोफिट मध्ये 50% गुड्स बेचिसकेको 50% मात्रै कन्सिडर गर्नुपर्छ हामी के गर्ने गर्छौँ यसरी सबैको इन्डिभिजुअल प्रोफिटलाई जोडेर यसबाट माइनस गरिदिन्छौँ अनरियलाइज प्रोफिट अनरियलाइज प्रोफिट कसरी निकाल्छौँ यो 90,000 जुन क्लोजिङ स्टक छ यो क्लोजिङ स्टकमा कति यस्तो प्रोफिट पनि मतलब मिसिया छ जो कि प्रोसेस बीबाट गएर इन्क्लुड भएको छ प्रोसेस एबाट पनि गएर इन्क्लुड भएको छ त्यसलाई कसरी छुट्याउने गर्छौँ हामी कसरी छुट्याउँछौँ ल यहाँ हेर्नुहोस् जब प्रोसेस बीले 150,000 आइटमलाई भेज्दा पठाउँदाखेरि कतिमा पठाएको थियो 180,000 30,000 प्रोफिट लोड गरेको थियो 180 पठाउने बेलामा यसको मतलब 90,000 कति प्रोफिट त्यस्तो होला त 30,000 प्रोफिट ट्रान्सफर भ्यालु 180 हुँदाखेरि यसले कति प्रोफिट लोड गरेको थियो 10,000 जबकि त्यसमध्ये कति स्टक बाँकी छ 90,000 त्यसको त 90,000 पोर्सन त्यसमा रियलाइज भएन नि अनरियलाइजमा बस्यो त्यसरी नै त्यसले पनि गुड्स पठाउँदाखेरि 20,000 प्रोफिट लोड गरेको थियो सो यो गुड्स यसरी मुभ गरेर यहाँसम्म आउनुसम्म 20,000 प्रोफिट लोड भएको थियो
जसको 50% स्टक अहिले बाँकी नै छ त्यसमा त्यसको पनि यसरी नै हामी फ्र्याक्सन क्याल्कुलेसन गरेर 10,000 को अमाउन्ट त्यसको पनि बाँकी छ यसरी 15,000 प्रॉफिट इज अनरियलाइज्ड हेन्स यो 40,000 बाट हामी 15,000 अनरियलाइज्ड माइनस गरेर नेट रियलाइज 25,000 भनेर प्रॉफिट कम्पनीको प्रॉफिट 25,000 हो भनेर निकाल्छौं है अब यसलाई क्रस चेक गर्नुस् त यदि इंटर डिपार्टमेंटल ट्रांसफर न भएर यो स्टक गएको भए यो स्टक 1,00,000 को 1,00,000 में 50,000 एक्स्ट्रा कॉस्ट थपेर 1,50,000 में 1,50,000 को चीज को आधी मैले बेचे 1,00,000 रुपया में इसको मतलब 75,000 को पोर्सन 1,00,000 में बोलता 25,000 कंपनी को प्रॉफिट छ कि छैन छ यदि कॉस्ट टू कॉस्ट ट्रांसफर भयो भने सजिलै हामी प्रॉफिट निकाल्न सक्छौं त्यसरी इंटर डिपार्टमेंटल प्रॉफिट इंटर प्रोसेस प्रॉफिट ट्रांसफर गरेर पठायो भने त्यो हामीले गर्नेछौँ भोलि क्लास गर्ने बेलामा प्रिन्सा बडा डिटेलमा म गराउँदछु तपाईँहरूले डिपार्टमेन्टल एकाउन्टिङ च्याप्टरमा पढेको भन्दा पनि अलि बढी क्ल्यारिटीको साथ म गराइदिन्छु तपाईँहरूलाई र फ्लो चार्ट बनाएर गराइदिन्छु अहिले अहिले बेसिस मात्रै म भनिरहेको छु कि 50% स्टक यसमा बाँकी छ यसले लोड गरेको प्रफिटको 50% अनरियलाइज छ यसले 10,000 लोड गरेको थियो 50 मात्रै सेल भएको छ भने 50% अफ 10,000 5,000 बाँकी छ जुन हामीले यसरी निकाल्यौँ त्यस्तै यसले पनि त 20,000 प्रफिट लोड गरेको थियो र 20,000 को प्रफिट को 50% अरे आधी गुड्स मात्रै बिकेछ आधी त बिकेछ छैन नि है 180,000 बाट 50% गुड्स मात्रै बेचेको छ उसले 100% गुड्स पठाउँदाखेरि 20,000 रुपियाँ को प्रफिट लोड गरेको थियो भने 50% त बिकेछ छैन नि त्यसैले 20,000 को 50% 10,000 यसले पनि 10,000 प्रफिट लोड गरेको थियो त्यसको 50% बेचेको छैन 10,000 को 50% अर्को 5,000 हेन्स 15,000 इज अनरियलाइज्ड यसलाई मजाले निकाल्ने तरिका म तपाईँलाई नेक्स्ट क्लासमा डिस्कस गर्नेछु त तपाईँहरूले कोसिस गर्नु होला अब राति भइसक्यो भोलि बिहान क्लास छँदैछ हाम्रो सो भोलि बाँकी डिस्कसन गर्नेछौँ है टेक केयर गुड नाइट राम्रो भयो आज हामीले क्लास गर्न सक्यौँ 2-3 जना मात्रै बिहानभन्दा कम थियो होइन सो यदि राम्रो रह्यो भने अरू दिनहरूमा पनि लकडाउन बढी भयो भने हामी यसरी क्लास गुड रातिको बेलामा पनि इनकेस नट अलवेज गर्नेछौँ है गुड नाइट टेक केयर ल म मिटिङ कन्क्लुड गरेँ